कर्दमसिंहले भगवान दर्शन दिनको लागि पाल्नुभयो। चरणमा साष्टाङ्ग प्रणाम गर्नु कर्दमले। अरे भगवानको अति राम्रो सुन्दर स्तुति गर्नुहुन्छ। ए मायाते हतमेध सस्त्वत पादारविन्दं भव सिन्धु पोतम। हजुरका चरण कमल कस्तो छन्? पादारविन्दं भव सिन्धु पोतम। वाह, यो भवसागरलाई पार गर्नको लागि नौकाको समान, जहाजको समान हजुरका चरण कमल छ। यस्ता चरण कमललाई तपस्या गरेर जसले प्राप्त गर्छ, दर्शन पाउँछ, त्यो व्यक्तिले भगवानसँग मुक्ति नमागेर अगर भुक्ति माग्छ भने त्यसलाई के भन्ने? त्यसको बुद्धि त हजुरको मायाले ठगिएको, मारिएको। यो कर्दमले अरूलाई होइन है भने घुमाइ फिराइकन आफैलाई तथा सचाहम, म पनि त्यस्तै अभागी, बुद्धि ठगिएको, अज्ञानी मूर्ख मध्येको म पनि एउटा। किन त 10,000 वर्ष तपस्या गरेर आज मेरो परमात्माले मलाई दर्शन दिन पाल्नु भएको छ। वरदान माग भनेर सोद्धाखेरि मैले पनि हजुरसँग मुक्ति दिनुहोस् भन्न नसकेर मेरो बिहा गराइदिनुहोस् भन्दैछु। तथा सचाहम परिबोध काम, प्रभु म विवाह गर्न चाहन्छु। भगवानलाई पनि हाँसु आएछ, हाँस्नुभयो। बिहा गर्न पनि 10,000 वर्ष तपस्या गर्नुपर्छ। यहाँ चाहिँ बिना तपस्याकै दसौँडिसी हाल्नु। ल इमानदारले बताउनु त तपाईँले कति वर्ष तपस्या गर्नु बिहा गर्न? के को तपस्या गर्ने? सबैको त्यसै भइरह। त्यो 10,000 वर्ष तपस्या गरेर बिहा गराइदिनु छ। बुद्धि ठगिएको होइन त के हो? मूर्ख होइन त के हो? कर्दमले भन्नु, प्रभु भगवान श्रीमा बिहा गराइदिन्छु, तर पत्नी कस्ती चाहियो? पत्नी कस्ती चाहियो? कर्दमले प्रभु बस यही त मेरो कमी छ। म बिहा गर्न त चाहन्छु परन्तु पत्नी चाहन्न। लो, बिहा गर्न चाहन्छु अरे पत्नी चाहन्न। अरे अनि फेरि कस्तो बिहा हो त? के चाहन्छौ त त्यसो भए? के भन्नुहुन्छ? समानशीलम गृहमेध धेनु। कस्तो विचार! समानशीलम, गृहस्थाश्रमको कामनालाई पूर्ण गर्नको लागि कामधेनु गाई जस्ती म पत्नी होइन, म धर्मपत्नी चाहन्छु। अब पत्नी र धर्मपत्नीमा के अन्तर हुन्छ, के फरक हुन्छ र भन्नु होला है। हाम्रो भाषामा त के फरक हुन्न। अरे भागवतको भाषामा न, हाम्रो भाषा र भागवतको भाषा मिल्दैन। भागवतको भाषामा बहुत फरक हुन्छ। भन्नु के फरक हुन्छ? पत्नी कसलाई भन्छन्? जसले आफ्नो पतिलाई राम्रोसँग पतन गराउँछन् तिनको नाम पत्नी हो है। नरिसाउनु होला है मसित, मैले भने होइन, नामै त्यस्तै छ, पत्नी। नामै त्यस्तो होइन, कहिले कसले राखेको, कहिले चलेको पत्नी। जसले पतिलाई पतन गराउँछन् तिनको नाम पत्नी। त्यसो भए धर्मपत्नी कसलाई भन्छन् त भन्नु होला? धर्मपत्नी उसलाई भन्छन् जसले एउटा पतित, पामर, पापी, अधम पतिलाई पनि आफ्नो धर्माचरणले, शील स्वभावले, आफ्नो पातिव्रत्य धर्मले, आफ्नो आचरणले यो संसारबाट तार्छन्, भगवानको प्राप्ति गराउँछन्, मुक्ति गराइदिन्छ। धर्मपत्नी भन्छ। कुरो बुझ्यो होला के? हाम्रो संस्कारमा, हाम्रो धर्म, हाम्रो परम्परामा पत्नी भन्ने चलन छँदैन है। यी पत्नीहरू त पाश्चात्य देशमा हुन्छ है। यहाँ त 10 वर्षमा विधवा भएर जिन्दगी तपस्या गरेर बिताए, त्यस्तालाई पत्नी कसरी गर्ने? यस्ता पतिव्रता नारी त त्यागका प्रतिमूर्ति। यति ठुलो तपस्या त्याग कसले गर्न? ठुला ठुला योगीले गर्न सक्दैन, महिमा मन्नीले गर्न सक्दैन।
त्यही भएर हाम्रो संस्कारमा पत्नी होइन धर्मपत्नी हुन्छ। पत्नी त तपस्या गर्न पर्दैन, त्यसै पनि पाइन्छ है, 50औं पछि लाग्छ। परन्तु धर्मपत्नी पाउनको लागि, पतिव्रता धर्मपत्नी पाउनको लागि त एक जन्मको तपस्या पनि थोरै हुन्छ। समानशीलं गृहमेदधेनु, भगवानले भन्नु विदित्वा तव चैतन्ये पुरैव समयोजित। वाह ऋषिवर, म तपाईँको आशयलाई अभिप्रायलाई जानेर बुझेर पहिले व्यवस्था गरेर आएको छु। भगवानले दर्शन पछि दिनुहुन्छ, आउनुभन्दा पहिले के भन्नुहुन्छ? पुरैव समयोजित, म पहिले नै व्यवस्था गरिदिएको छु अरे। वाह प्रभु, त्यस भए कहाँ हुन्छ त बिहा? तिमी कन्या खोज्न कहीँ जानु पर्दैन, आफ्नै आश्रममा बसेर भजन गरेर आजको ठिक तेस्रो दिन पर्सि मतलब परस्व धर्मको विध, धर्मात्मा स्वयं मनु अपनी धर्मपत्नी शत्रुपा का साथ अपनी पुत्री देवहूतिलाई लिएर यहाँ आउँछन् र आफ्नै कन्या तिमीलाई दिन्छन्। तिमीले सहर्ष बिहा गर्नु, अब तिमीले भनी जस्तै कन्या। एउटा वरदान त मैले ऋषिवर तपाईँले माग्नु मैले दिएँ, ठिक छ। परन्तु अर्को वरदान मैले नमागेको वरदान, एउटा नमागेको वरदान दिन चाहन्छु। लिने कि नलिने? सोच्नु, संसारमा कोही मान्छे होला भगवानले दिन खोजेको वरदान लिन भन्ला? कर्म भन्नुहुन्छ अवश्य लिने प्रभु। प्रभु के वरदान दिनुहुन्छ? म एक दिन तपाईँका घरमा तपाईँको पुत्र बनेर आउँछु। यो मेरो इच्छा हो, तपाईँको होइन। मलाई पुत्र स्वीकार गर्ने कि नगर्ने? कर्दम बहुत प्रसन्न हुनु। कर्दमको सरल स्वभाव देखेर भगवानका आँखाबाट आँसुका थोप्ला खसे। जहाँ भगवानको आँखाबाट आँसु खसे नि त्यहाँ तीर्थ भयो। आज पनि त्यसलाई बिन्दु सरोवर भन्छ। भारतको गुजरातमा कदमबाडी छ, कर्दमबाडी, त्यहाँ बिन्दु सरोवर तीर्थयात्रा गर्ने यात्रीहरू स्नान गरेर पवित्र हुन्छन् है। कर्दम कसलाई भन्छन् है? विचार गर्नु, कर्दम कसलाई भन्छन्? कर्दमका दुईटा अर्थ हुन्छ। संस्कृतमा हिलोलाई, मुछेको माटो के पानीमा मुछिएको माटोलाई के भन्छ? कर्दम। हिलोलाई, जसको हृदय कर्दम जस्तो नरम छ, कोमल छ, भावुक छ, सरल छ, सरस छ, सहज छ, सम्झनु होला, विश्वास गर्नु, त्यसको हृदयमा हरि आउँछ पक्कै पक्कै। दोस्रो कर्दम, कर भनेको हात हो, अर्थात् इन्द्रिय। जसले आफ्ना इन्द्रियहरूलाई दमन गरेको छ, बसमा गरेर जितेको छ। इन्द्रियका अधीनमा होइन, इन्द्रियलाई अधीनमा जसले गरेको छ त्यसका घरमा भगवान जरुर आउँछ। संसारमा दुई प्रकारका मान्छे हुन्छन् है। एउटा मनलाई जित्ने, दोस्रो मनले जित्ने। एउटा मनका अधीनमा, एउटा मनलाई अधीनमा बनाएका हो। त्यस्तालाई भनेको कर्दम, जसले आफ्नो मनलाई जितेका छन्, आफ्ना इन्द्रियहरूलाई बसमा गरेका छन्, दमन गरेका छन्। त भगवान कस्ताका धारा आउनुहुन्छ बुझौँ है। कस्तो जोडा मिलेको। पत्नीको नाम पनि देवहूति, देवहूति कि देवहूति, जसले परमात्मालाई बोलाउन सक्ने क्षमता भएकी, त्याग र तपस्या की प्रतिमूर्ति। भगवानले वरदान दिएर अन्तर्ध्यान हुनु। ठिक तेस्रो दिन भगवानले भने जस्तै स्वयम्भू मनु शत्रुपका साथ देवहूति लिएर यहाँ हाल्नुभयो है। कर्दमले उठेर स्वागत सत्कार गर्नुभयो, आसन अर्पण गर्नुभयो।
राजा रानी त गएर बसे आफ्नो आफ्नो आसनमा। अब देवतीलाई बडा अप्ठ्यारो लाग्यो, सङ्कोच लाग्यो। केलाई यी त मेरा हुनेवाला पति हुन्, यिनलाई मैले आसन दिनु कि यिनले दिएको आसनमा म बस्ने भन्नु होला। आजभोलि त जली जलाइदिए पनि केही फरक पर्दैन है, तर आजभोलिको कथा होइन नि त। पहिला जमाना कस्तो हुन्थ्यो थाहा? यी बुढा पुराना आमाहरूलाई सोध्नु त, बिचमा आएर 50 बार घुम्न पर्दैन नि आमा? यो घुम्न त कथा सुरु हुँदा पहिले आउनुपर्छ। यत्रो मान्छेलाई धक्का दिँदै घुम्नुहुन्छ, तपाईँले धर्म कमाउनुहुन्छ? कथाको मर्यादा राख्न सिकौँ है पहिला। यदि हजुरबाट अलिकता पनि कथाको मान मर्यादा रहेन, कथामा विघ्न बाधा भयो भने तपाईँलाई पुण्य मिल्ला कि पाप मिल्ला आफै सोच्नुहोस्। पूजा ठुलो कुरा होइन, अरू आफ्नो ठाउँमा हो भए पनि आफ्नो बेलामा सबै कुराको एउटा बेला हुन्छ, समय हुन्छ। जुन समय जुन कार्यलाई निर्धारित गरिएको छ त्यो समय हुन्छ। मैले राति 8 बजी आएर कथा गर्नुपर्छ भने तपाईँले गराउनुहुन्छ मलाई कथा, डन्डा लाएर लखेट्नुहुन्छ। जो समय दिनुभएको छ त्यही समयमा कथा गर्छु त बस्नुहोस् सुन्नु होइन। अनि पछि आएर म बसेर सुन्न आउनुहुन्छ? त्यो सबै काम तपाईँले निर्धारण गर्नु आयो नि त, कुन समयमा के काम गर्ने भनेर। कीर्तन गर्ने बेला कीर्तन गर्ने, पाठ गर्ने बेला पाठ गर्ने, कथा सुन्ने बेला कथा सुन्ने। अनि यसको विपरीत भयो भने के हुन्छ आफै भन्नु त? त्यो भक्ति देखाउने काम होइन, आचरण सुधार्ने ठाउँ हो, व्यवहारलाई सुधार्ने ठाउँ हो। भने एकजनालाई भने होइन, मैले सबैलाई भने हामी पनि भोलि अर्को ठाउँमा जाउँला, किन बानी धाम सबैको त्यही हो। एउटा हातले पराल जुत्ता साँचेर ल्याउने, त्यही हातले नधोइकन लगेर भगवान्लाई फुल चढाउने। मैं सबैको देख्छु कथामा। कथाबाट उठेर जान्छ पर पछाडि गएर सिगरेट पेर आउने, त्यही हातले फुल चढाउने। बस अरू सकेसम्म एउटा निवेदन गरौँ है, मान्ने नमान्ने हजुरको मर्जी हो। अरे व्यासगीत यहाँ बसे उनीहरूले भन्नु मेरो कर्तव्य हो। हजुरले यस घरको वरिपरि यो परिसरमै अगर बिडी र सिगरेट पिउनु भयो भने या कसैलाई सम्मान गर्नुभयो भने तपाईँले पूजा गरेको र अगरबत्ती चढाएको बेकार हो। किनकि सत्य तितो हुन्छ। हेर्नुहोस्, अब मैले त भन्नुपर्ने हुनाले भनिदिन्छु। हेर्नुहोस्, साग लेख्या छ, धूम्रपान रतम विप्रम ओम तत्सत्कृतम ददाति च दाता च नरकम याति और ब्राह्मणो ग्राम सुकर। तो मैले भने होइन, या शास्त्रवाणी या सन्तवाणी हो, दुईटै। संगत करना छोड़ प्राणी संगत करना छोड़, धुआं पूरी प्राणी को संगत करना छोड़। संगत करना छोड़ प्राणी संगत करना छोड़, धुआं पूरी प्राणी को संगत करना छोड़। संगत करना छोड़ प्राणी संगत करना छोड़, चूर्ण पीने प्राणी को संगत करना छोड़। संगत करना छोड़ मरदा संगत करना छोड़, संगत करना छोड़ भक्त संगत करना छोड़। ए चूरण बीड़ी खाने को संगत करना छोड़, अरे चूरण बीड़ी खाने को संगत करना छोड़। संगत करना छोड़ प्राणी संगत करना छोड़, माशु खाने प्राणी को संगत करना छोड़। संगत करना छोड़ प्राणी संगत करना छोड़, अरे माशु खाने प्राणी को संगत करना छोड़। संगत करना छोड़ प्राणी संगत करना छोड़, माशु खाने प्राणी को संगत करना छोड़। भगवान माइटाडा घर गयो भने सासूले लिपेको दैलो कुच्नलाई अप्ठ्यारो मान्थ्यो कि नै? आमाहरूले भन्नु त आमा हो, अप्ठ्यारो लाग्थ्यो कि नै? कसरी भित्र बस्नुहुन्थ्यो? हो त्यसरी। मैले भन्दिनँ, आमाहरूबाट हेर्नु सिक्नु है। के अरे सासूले लिपेको दैलो भनेर है 50 हजार ढोग्यो बिचार। के राखेको छ यसमा? एउटा मर्यादा, मान त हो, सम्मान हो, के हो? त्यस्तै गुरुले दिएको आसनमा शिष्यले नबस्नु, पुरोहितले बिछाएको आसनमा जजमानले नबस्नु है।
पतिले बिछाएको आसनमा पत्नी नबस्नु भनेको होइन है, बस्नु त पर्छ, नबसेर के गर्ने, तर त्यसको मान मर्यादा राखेर त्यसको सम्मान गरेर बस्नुपर्छ। दैलो कुच्नु त पर्यो नि, कुच्नु त कुचे नि कुच्नु त, तर त्यसलाई सम्मान गरेर मान राखेर कुचे है, ढोगेर कुचे हो। त्यस्तै चाहिँ देवतीलाई बडा अप्ठ्यारो लाग्यो। पतिले यो त मेरा हुनेवाला पति हुन्, यिनले दिएको आसनमा कसरी बसौँ, नबसौँ भने आसनको अपमान हुन्छ, अब बसौँ भने पतिको अनादर हुन्छ। त के गरिन्, उनले दाहिने हात लगाएर आसनमाथि राखिन्, आफू भुइँमा बसिन् बगल। कर्दमले यसो हेर्नुभयो, वाह कन्या त समझदार रहेछन्, भने जस्तै मैले खोजे जस्तै घर पैसामा बोलाउनु उत्तानपादका दुईटी पत्नी छन्। यसको तात्पर्य के हो, हामी सबैका दुईटी पत्नी छन् है। कतिले मनमा सोच्नु होला थाहै छैन यसलाई त्यसै भन्छ, हाम्रा कहाँ दुईटी भन्नु होला। दुईटी पत्नी भनेको हाम्रा जीवनका दुईटा बाटा, दुईटा मार्ग, एउटा श्रेय मार्ग, एउटा प्रेय मार्ग। सुनीति भनेको श्रेय मार्ग हो, न्यायको मार्ग हो, धर्मको मार्ग हो हैन, उद्धारको कल्याणको मार्ग हो सुनीति। त्यही भएर सुनीतिका घरबाट ध्रुव जन, ध्रुव भनेको अटल विश्वास, निर्णय, निर्णयात्मिका बुद्धि। ध्रुव सुनीति भएका ठाउँमा ध्रुव हुन्छन्। सुरुचि भने भोगवृत्तिको नाम हो, संसारको विषय भोग्ने रुचि, उत्तमोत्तम विषयको भोग गर्ने रुचि। त्यही भएर सुरुचिको र सुनीतिको स्वभाव मिल्दैन। बताउनुहोस्, आध्यात्म वृत्तिको र भोगवृत्तिको स्वभाव मिल्छ त? मिल्दैन नि, मिल्दैन। त्यही भएर जो भगवानको कथा सुन्नमा रुचि राख्छन् ती संसारमा दुनियाँभरका नचाहिँदा कुरा सुन्न मन पार्दैनन्। अब जसले नचाहिँदा नराम्रा कुरा सुन्नमा रुचि राख्छ तिनीहरूले भगवत कथा सुन्न रुचि राख्दैनन्। यो हो कि होइन भन्नु त? यही कथा हो। त्यही भएर सुनीतिलाई हेला गरी राजाले निकालिदिन्छन् घरबाट। तर भगवानको भक्तले याद राख्नुहोला, चाहे घाँस नपाओस्, बाँस नपाओस्, कपास नपाओस्, तर भगवानको भक्ति र भजन छोड्दैन। वनमा गएर पनि उनको दृढ विश्वास निष्ठालाई कसैले डिगाउन सकेन। सुनीतिका गर्भबाट ध्रुव जन्मे, गर्भवती थिइन्। हुन त कथा भक्तमालमा त अर्कै छ। राजा शिकार खेल्न गएका थिए, बाटो बिराए, आँधी आयो, तुफान आयो, अनि साधु महात्माको कुटिया सम्झेर खटखटाउन पुगेका त सुनीतिको कुटिया रहेछ। संयोगले स्वागत गरिन्,
त्यस दिन त्यही रात विश्राम गरे। सुरुचि गर्भवती भइन् अनि ध्रुवको जन्म भयो। पछि सुरुचिका गर्भबाट पनि एउटा बालक जन्म हो। सुरुचिका गर्भबाट उत्तम जन्म्यो र ध्रुवका गर्भबाट सुनीतिका गर्भबाट ध्रुव जन्मिए है। 5-5 वर्षका भए। एउटै राजाका सन्तान भनेर भएन। एउटा दरबारको सुख सुविधामा हुर्किएको छ भने अर्को वनमा कन्दमूल फल खाएर बिचरा त पनि बढ्दैछ। सबै केटाकेटीहरूले आफ्ना बाबाको नाम बताउँदाखेरि ध्रुवलाई पनि रहर लाग्छ। आमा मेरा बाबाको नाम के हो, मेरो बाबा कहाँ हुनुहुन्छ, म बिना बाबाको हुँ। मलाई साथीले उपहास गर्छन्, मजाक उडाउँछन्, त बिना बाबाको भन्छ। रुन लागेको देखेर आमाको मन पौलो, नरो बाबु, तिमी कोही साधारण पिताका पुत्र होइनौ, यस देशका चक्रवर्ती सम्राट उत्तानपादका तिमी पुत्र हो। सुनेर ध्रुवलाई बडा आनन्द आयो। म आज पिताको दर्शन गर्न जान्छु। साथीहरूलाई लिएर दरबारमा पुगे। कसैले बाटो रोकेन, सिधै अन्तपुरमा गए। राजा कस्ता धर्मात्मा हुन्। साना साना ब्राह्मणका बालकलाई ढोग्नलाई उठ्छन् गद्दीबाट। ब्राह्मणका बालक आशीर्वाद दिने पेटेबाट सिकेर आए जस्ता यसरी आशीर्वाद दिन्छन् कि कसैले पुत्रवान भन्छ, धनवान भयो, यशवान, कीर्तिवान, दीर्घजीवी, दीर्घवान भने जय श्री प्रतिपालक शरणागत प्रतिपालक चिन्मय बरासी। ओम जय जगदीश हरे। लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण भयो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदारक, प्रभु तारक सुखदारा। गुण अनुरूपति में हो, गुण अनुरूपति में हो, हरिहर औलादा। ओम जय जगदीश हरे। युग युग पालन नगर छो, अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरे। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती, जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन निर्मल बंदे, प्रतिदिन पावन बंदे, यो भव सिंधु तयो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति बार धरे। ओम जय जगदीश हरे। पाप हरो कष्ट हरो, दुखदारिद्र्यं सब हरणं। नमामि गंगे हर हर भोले, नमामि गंगे हर हर भोले। हर हर शंभो शिव शरणं, प्रभु जय जय शंभो, प्रभु शरणं, प्रभु जय जय शंभो सब शरणं। भवं भवानी सहितं नमामि। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि क्षन्तु प्रदक्षिणेन पदे पदे। सबले हाथी जल चर थल चर ग्रह गण तारा, सूर्य लगायत सुर मुनि सारा। जल चर थल चर ग्रह गण तारा, सूर्य। ओम यज्ञ
मयजं तदेवास्तानि धर्माणि प्रथमान्यासन्नः देहनाकं महिमानः सचन्द्रचक्रपूर्वे साध्याः सन्ति देवा। ओम राजाधिराजाय प्रसय्यसाहिने नमो वयं वै श्रवणाय कुर्महे स्वमे कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु कुबेराय वै श्रवणाय महाराजाय नमः। ओम स्वस्ति साम्राज्यं भोज्यं स्वराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराज्यमाधिपत्यमयं समन्तपर्यायै स्यात् सार्वभौम सर्वाय सन्तादा परार्धा पृथिव्यै समुद्रपर्यन्ताया एकराडिति तदप्येष श्लोको विगीतो मरुतः परिवेष्टारो मरुतस्याभिसन्निगृहे आवेक्षितस्य कामप्रेर्विश्वे देवा सभा सदैति। ओम विश्वतः चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात् हरि ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। हरि ओम हंसाय विद्महे परमहंसाय धीमहि तन्नो श्री सुखदेव प्रचोदयात्। सेवन्ते कल्पकुलचम्पकपाटलाब्जै उन्नागजाति करवीररसालपुष्पै बिल्लो प्रबाल तुलसी दलमञ्जरी वित्तं पूजयामि जगदीश्वर मे प्रसीद। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभाव करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि कल्पद्रुमादि द्रुमजानितानि पुष्पाञ्जलिर्मे तु सुखम्। श्रीमन्त्र पुष्पाञ्जलिं समर्पयामि श्रीपुराण पुरुषोत्तमाय वाङ्मय मूर्तये नमः। कल्पवृक्षाय नमः। हरि ओम श्री पुराण पुरुषोत्तम भगवान को जय हो। श्री हरि भगवान को जय हो। विघ्नहर्ता गणेश भगवान को जय हो। श्री लक्ष्मी नारायण भगवान को जय जय हो। रामचंद्र को जय जय हो। उमापति महादेव को जय हो। हनुमान को जय हो। व्यास भगवान को जय हो। श्री सुखदेव जी महाराज को आवाज सात्विक संपूर्ण भगवान गयो जो बना गयो जो बना भगवान माना गेना राधे जो बना गयो जो बना भगवान माना गेना कैलियो मना गयो जो बना भगवान माना गेना कैलियो मना भगवान माना गेना कैलियो मना। कति बार होला आज को यहाँ विकास को मूल फुट्यो। विकास को मूल फुट्दाखेरि त्यहाँबाट पैदलै गएर नेपालगञ्जहरू पैदा गरेर नुन लिएर आएका पनि कति बाले जिम्मिने होला अवश्य हुनुहुन्छ होला। आहा हात गोडा तिनै हुन् शरीर त्यही हो बाप पनि काम गर्ने हात गोडा मजाका आज सब असमर बनायो के भयो ल बाला लौरो टेक्नी भो यो जीवन यसैको लौरो टेक्नी भो यो जिन्दगी व्यर्थै हो लौरो टेक्नी भो यो जिन्दगी व्यर्थै हो लौरो होइन र बा लौरो टेक्नी भो यो जिन्दगी व्यर्थै हो लौरो टेक्नी भो यो जीवन व्यर्थै हो लौरो राधे लौरो टेक्नी भो यो जीवन व्यर्थै हो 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 लौरो टेक्नी भो। हरि पहिला ध्यानमा बस्दा कति आनन्द आउँथ्यो
वृद्धावस्था पुग्छ अनि कस्तो हुन्छ ध्यान मनले गर्दा सब चीज जान्ने तो ध्यानै छुटायो ध्यानमा बस्या छ पर बाच्छाले उच्चो खान्छ बालाई बडा आपत्ति लाग्छ आफू उठ्न सक्दैनन् अनि छोरा ए छोरा कोहीले त सुन्नु कम से कम बोली वचन मीठो अति सुंदर आज कटुक समान भयो पर्यो छटपटी बुढेसकालमा यही गति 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 पर्यो छटपटी आहा पर्यो छटपटी। अब हाम्रो युवा गायक अब सुदूरपश्चिम मध्यपश्चिम हुँदा हुँदै अब हामी पश्चिमाञ्चलतिर छिर्छौँ। पश्चिमाञ्चलमा रेलीमै अत्यन्त प्रसिद्ध छ। कति राम्रो रेलीमै वृन्दावन नगर जानमाला रेलीमै लाग्दैछ धारा कति राम्रो रेलीमै वृन्दावन नगर जानमाला रेलीमै लाग्दैछ धारा कति राम्रो रेलीमै वृन्दावन नगर जानमाला रेलीमै लाग्दैछ धारा। वृन्दावनको गाना गाना कृष्ण जी को बासा कति राम्रो रेलीमै उनकै पर्छौँ घर जुरुँदै लाग्छ आशा कति राम्रो रेलीमै वृन्दावन नगर जानमाला रेलीमै लाग्दैछ धारा कति राम्रो रेलीमै वृन्दावन नगर जानमाला रेलीमै लाग्दैछ धारा कति राम्रो रेलीमै वृन्दावन नगर जानमाला रेलीमै लाग्दैछ धारा कति राम्रो रेलीमै वृन्दावन नगर जानमाला रेलीमै लाग्दैछ धारा जानमाला रेलीमै लाग्दैछ धारा। वैकुण्ठमा जानलाई पाखोड बनाउन हे वैकुण्ठमा जानलाई पाखोड बनाउन वैकुण्ठमा जानलाई पाखोड बनाउन हे वैकुण्ठमा जानलाई पाखोड बनाउन हे वैकुण्ठमा जानलाई पाखोड बनाउन।
हरि हरि व्रत बस्नु एकादशी तीर्थ जानु काशी व्रत बस्नु एकादशी तीर्थ जानु काशी हरि भजन करौं भक्त सबले हाँसी हाँसी हरि भजन करौं भक्त सबले हाँसी हाँसी व्रत बस्नु एकादशी तीर्थ जानु काशी हरि भजन करौं भक्त सबले हाँसी हाँसी हरि भजन करौं भक्त सबले हाँसी हरि भजन करौं भक्त सबले हाँसी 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 हाँसी बोले श्याम सुंदर भगवान को कृष्ण कृष्ण भन्ने प्रभु बानी बसाइदेऊ कृष्ण कृष्ण भन्ने प्रभु बानी बसाइदेऊ तिम्रो धाममा आउँछौ प्रभु बाटो देखाइदेऊ न तिम्रो धाममा आउँछु प्रभु बाटो देखाइदेऊ हरि तिम्रो लीला अपार तिम्रो लीला अपार तिम्रो लीला अपार हरि लगाइदेऊ न पार तिम्रो लीला अपार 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 अपार हरि धन हुनेलाई मन देऊ प्रभु मन हुनेलाई दान हे धन हुनेलाई धन देऊ प्रभु धन हुनेलाई मान किन यस्तो पक्षपात गर्छौ प्रभु मान किन यस्तो पक्षपात गर्छौ प्रभु मान हरि तिम्रो लीला अपार तिम्रो लीला अपार तिम्रो लीला अपार हरि लगाइदेऊ न पार तिम्रो लीला अपार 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 अपार हरि हे यही हो पुण्य भूमि यही हो पुण्य भूमि यही भूमि मा नाच भक्त सबले घूमी घूमी यही हो पुण्य भूमि यही हो पुण्य भूमि यही भूमि मा नाच भक्त सबले घूमी यही हो पुण्य भूमि यही हो पुण्य भूमि यही भूमि मा नाच भक्त सबले घूमी घूमी यही हो पुण्य भूमि यही हो पुण्य भूमि यही भूमि मा नाच भक्त सबले घूमी घूमी यही हो पुण्य भूमि यही हो पुण्य भूमि यही भूमि मा नाच भक्त सबले घूमी घूमी यही हो पुण्य भूमि यही हो पुण्य भूमि यही भूमि मा नाच भक्त सबले घूमी घूमी यही हो पुण्य भूमि यही हो पुण्य भूमि यही भूमि मा नाच भक्त सबले घूमी घूमी यही हो पुण्य भूमि यही हो पुण्य भूमि यही भूमि मा नाच भक्त सबले घूमी घूमी यही हो पुण्य भूमि यही हो पुण्य भूमि यही भूमि मा नाच भक्त सबले करौं दान पुण्य करौं दान पुण्य मरेपछि यो जीवन कहाँ पुग्छ पुण्य करौं दान पुण्य करौं दान पुण्य मरेपछि यो जीवन कहाँ पुग्छ पुण्य यही हो पुण्य भूमि यही हो पुण्य भूमि यही भूमि मा नाच भक्त सबले घूमी घूमी यही हो पुण्य भूमि यही हो पुण्य भूमि यही भूमि मा नाच भक्त सबले घूमी घूमी
सुहाउने शिरमा मुकुट सुहाउने नबजाइदेऊ मुरली मनै रुहाउने सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने नबजाइदेऊ मुरली मनै रुहाउने सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने मनै रुहाउने सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने नबजाइदेऊ मुरली मनै रुहाउने सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने नबजाइदेऊ मुरली मनै रुहाउने सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने नबजाइदेऊ मुरली मनै रुहाउने सुहाउने सुहाउने शिरमा मुकुट मनै रुहाउने नबजाइदेऊ मुरली मनै रुहाउने नबजाइदेऊ मुरली मनै रुहाउने झल्कियो झल्कियो शिरमा मुकुट झल्कियो नबजाइदेऊ मुरली मनै धर्कियो झल्कियो झल्कियो शिरमा मुकुट झल्कियो नबजाइदेऊ मुरली मनै धर्कियो झल्कियो शिरमा मुकुट झल्कियो नबजाइदेऊ मुरली मनै धर्कियो नबजाइदेऊ मुरली मनै धर्कियो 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 नबजाइदेऊ मुरली मनै धर्कियो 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 शिरमा मुकुट झल्कियो नबजाइदेऊ मुरली मनै धर्कियो नबजाइदेऊ मुरली मनै धर्कियो नबजाइदेऊ मुरली मनै धर्कियो। बोले श्याम सुंदर भगवान को। हे खोइ बाटो खाने को स्वर्ग जाने भाने को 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 हे बाबा खोइ बाटो खाने को स्वर्ग जाने भाने को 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 भाने को हरे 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 हे पिपर तिमलाई किन रुन्छौ बसेर फिरमा चन्दन घसेर के पिपर तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर के पिपर तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर के पिपर तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर शिरमा चन्दन घसेर के पिरपायो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर के पिरपायो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर के पिरपायो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर के पिरपायो तिमलाई किन रुन्छौ बसेर शिरमा चन्दन घसेर घसेर भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिरपारेरै बसेको भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिरपारेरै बसेको भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिरपारेरै बसेको भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिरपारेरै बसेको भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिरपारेरै बसेको जय भगवान भनी शिरमा चन्दन घसेको पिरपारेरै बसेको भेट्छु कि प्रभु भनी शिरमा चन्दन घसेको पिरपारेरै बसेको भेट्छु कि प्रभु
भेटिँदैन हारी श्रीमा चन्दन घस्दैमा एकै छिन्जन बस्दैमा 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 बस्दैमा। बोले श्याम सुंदर भगवान को आनंद कंद भगवान को जय जय श्री राधे श्याम। शिव हर हर गंगा जल निर्मल शिव हर हर गंगा जल निर्मल शिव शिव हर हर गंगा जल निर्मल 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 शिव हर हर गंगा जल निर्मल शिव हर हर गंगा जल निर्मल शिव हर हर गंगा जल निर्मल। बोले शिव पार्वती को हे यो पनि कृष्ण को त्यो पनि कृष्ण को सारा संसार कृष्ण को म पनि कृष्ण को यो पनि कृष्ण को यो पनि कृष्ण को सारा संसार कृष्ण को म पनि कृष्ण को कृष्ण को सारा संसार कृष्ण को म पनि कृष्ण को यो पनि कृष्ण को यो पनि कृष्ण को सारा संसार कृष्ण को म पनि कृष्ण को यो पनि कृष्ण को यो पनि कृष्ण को सारा संसार कृष्ण को म पनि कृष्ण को यो पनि कृष्ण को यो पनि कृष्ण को सारा संसार कृष्ण को म पनि कृष्ण को यो पनि कृष्ण को यो पनि कृष्ण को सारा संसार कृष्ण को म पनि कृष्ण को सारा संसार कृष्ण को म पनि कृष्ण को यो पनि राम को त्यो पनि राम को सारा संसार राम को म पनि राम को त्यो पनि राम को त्यो पनि राम को सारा संसार राम को म पनि राम को यो पनि राम को त्यो पनि राम को सारा संसार राम को म पनि राम को पनि राम को त्यो पनि राम को सारा संसार राम को पनि राम को सारा संसार राम को म पनि राम को हरि पनि राम को त्यो पनि राम को सारा संसार राम को म पनि राम को हरि पनि राम को त्यो पनि राम को सारा संसार राम को म पनि राम को हरि पनि राम को त्यो पनि राम को सारा संसार राम को म पनि राम को सारा संसार राम को म पनि राम को। बोले श्याम रामचंद्र भगवान को समुपस्थित संपूर्ण भक्तहरु को राधे राधे जय श्री राधे जय श्री राधे जय श्री राधे जय श्री राधे। आदरणीय भक्तहरु
भोलि यहाँ भागवत कथाको चतुर्थ दिवसको दिवाकाली सत्रमा प्रवचनको माध्यमदेखि हामी अगाडि बढ्दै ठीक 4:15 बजे नन्द महोत्सव हुनेछ। धेरैभन्दा धेरै भक्तहरूको उपस्थिति हुनेछ भन्ने हामी चाहन्छौँ। आउनुहोस् हाम्रो भाइ रूपेश रिजालका मुखारबिन्दबाट मिठो लोकलयमा भजन पहिला मिलाइदिए सुबह चैतरीमा नाच्नु त्यसपछि झ्याममा झ्याम वृन्दावनको गल्ली गल्लीमा हो डुल्ने वृन्दावनको गल्ली गल्लीमा हो हरे कृष्ण डुल्ने बाँसुरी बजाउँछौ प्यारा कृष्ण सारा भक्त भुल्ने बाँसुरी बजाउँछौ कृष्ण प्यारा सारा भक्त भुल्ने हे कृष्ण तम्रै माया लाउँछ राधे हे कृष्ण तम्रै माया लाउँछ राधे हे कृष्ण खेलौला रास चैतारी मिलाइदे राधे प्रेमले खेलौला सुवा चैतारी मिलाइदे सुवा प्रेमले खेलौला सुवा चैतारी मिलाइदे राधा प्रेमले खेलौला सुवा चैतारी मिलाइदे सुवा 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 प्रेमले आहा ल है अब झ्याममा झ्याममा कृष्ण का भजन आई नाच झूम झूम के हो झम्मा झम्मा कृष्ण का भजन आई नाच झूम झूम के हो झम्मा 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 गीत गाउन भक्त बजा ताली आको झम्मा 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 मिलाइदे सुवा चैतारी मिलाइदे सुवा पैदारी खेलौला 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 सुवा चैतारी मिलाइदे सुवा पैदारी आहा ल है अब जाऊँ तेरी माँ तेरी मोरानी बाजो राधे श्याम त्यो वृन्दावनैमा त्यो वृन्दावनैमा हो त्यो वृन्दावनैमा मुरली धुन सुनेरै हो नि राधे श्याम विरहमानैमा विरहमानैमा हो विरहमा
राधे राधे
Krishna